चार लाख रुपियाँ खर्च गरेर हाम्रो लागि पिकनिक आयोजना गरेको थियो होइन। हाई एन्ड वेलकम टु आवर भिएलओजी ब्लग होइन। आज हामी चाहिँ नयाँ ब्लग लिएर आएको छौँ अनि हामी चाहिँ आज एउटा दामी ठाउँमा हामी घुम्न गइरहेछौँ होइन। त्यो दामी ठाउँ चाहिँ हामी सबैजना साथीहरू मिलेर जान आँटिरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मानबहादुर हिमाल, हाम्रो लुङ्गा, भन्नुपर्ने हुन्छ हाम्रो विजय सर, हाम्रो यहाँ माछा मार्ने ग्याङहरू पनि छ होइन यहाँ सबैजना। अनि आज चाहिँ हामी हाम्रो डिजिटल प्यान्ट्सबाट चाहिँ हामी सबै प्यान्टरहरूलाई, म पनि प्यान्टर हो, सबै प्यान्टरहरूलाई अनि हाम्रो यहाँ साउ है, उहाँ चाहिँ बोस हो, म्यानेजर हो, सुकेनास अलिकति मोटे नास चाहिँ म छु। अनि आज चाहिँ हामी त्यहाँ जान आँटेको होइन, श्रीवन्तु डाँडा हामी चट्ट घामलाई हेर्न जान आँटेको त्यही कारणले गर्दा होइन। अनि हाम्रो गाडी आउँदैछ, हामी गाडीको पर्खाइमा छौँ अनि गाडी चढेर आज चट्ट घुम्न जाने त्यही। सो गाइस हाम्रो यहाँ हेर्नु त मानेले हुक्का खाँदैछ होइन, म चाहिँ अब फर्स्ट टाइम हुक्का ट्राई गर्न आँटिरहेको छु, दामी हुन्छ होइन नि। सो म ट्राई गर्न आँटेको छु होइन, यो भिडियो हेरेर कतिजनाको माइन्ड चाहिँ अब यति दिमागमा फ्युज नउडोस् होइन, ट्राई चाहिँ गरौँ होइन। हेड कमेन्ट नगरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हाम्रो पेन्टर साथीहरूलाई, पेन्टर भन्दा पनि सबै ठम्दा र चोरहरू मात्रै छन् तर त्यसमा म पनि पर्छु है। सो गाइस आजको भिडियोको स्पोन्सर छ होइन हाम्रो डिजिटल पेन्ट्स, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ छ डिजिटल पेन्ट्सबाट हामीलाई स्पोन्सरसिप गरेको आज होइन। अनि यो डिजिटल प्यान्ट चाहिँ अहिले नेपालकै टप टप प्यान्ट हुन गइरहेको छ होइन, एकदम राम्रो छ यो प्यान्ट भनिदिनु त, एकदम राम्रो छ, बाहिरको भित्रको होइन सबै राम्रो छ। बे सर भनिदिनु थोरै डिजिटल प्यान्टको बारेमा, श्रीयन्ती लगेको खुसियालीमा, खुसियालीमा त भातै रुचेको थिएन, राति सुतेको छुइनँ कस्तो, म त रातो निद्रा लाग्दैन, कति बेला जब छुट्यो कि गाडी जस्तो लाग्छ कि त्यही होइन। अनि बाह्र भइसक्यो आज होइन, हामी आज पर्खाइमा छौँ गाडीमा होइन, ज्वाइँ हाम्रो डिजिटल एकदम हामीलाई पुरा आज मेजबान फाइ परिन्छ आज होइन, बब्बाल हुन्छ, रमाइलो हुन्छ। यहाँ तिन घन्टादेखि वेट गरेको, बल्ल बल्ल आइरहेछ केटाहरू, सब खुसीले कपाल गरिदिनु, कपाल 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 गरिदिनु लुङ्गाको। ल अब हामी चाहिँ अब गाडीतिर अगाडि बढ्यौँ, ल ल ब्याग बिडौँ ब्याग बिडौँ ब्याग बिडौँ, ल हामीलाई छुन्दियो, हामीलाई धुन्दिने ल गाई, दुई तिन घन्टा पछाडि चाहिँ बल्ल बल्ल गाडी आइरहेको छ होइन, गाडी चाहिँ यही हो आजको स्पोन्सर डिजिटल प्यान्ट, र हामी चाहिँ अब गाडीतिर लाग्दैछौँ। अब चाहिँ हामी सिटमा बसिसकेको छ होइन, अब चट्ट सर र डाइरेक्ट श्रीवन्तु, हामी चाहिँ यहाँ बिर्तामोड आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ बिर्तामोडमा चाहिँ अब यस्तो हान्नुपर्ने होइन, हाम्रो केटा यस्तो हान्नु बसिरहेछ है, सो मुत्र त्याग चाहिँ यस्तो चाहिँ हानिसक्यो होइन। अब हामी चाहिँ फेरि अगाडि जानुपर्ने हुन्छ यहाँबाट है। आज हाम्रो दुईवटा गाडी छ, बगाल डिजिटल प्यान्ट छ, सट्टा लोगो छ, यहाँ हेर्नु न हाम्रो यहाँ पक्रैदा पास गरिदिन्छु, पनि आइरहेको छ होइन, च्याउ पनि खाइदिइहाल्नु खाइदिइहाल्नु, भुडियो हुन्छ हाम्रो मजा हेर हेर ल धन्यवाद ल आयो रातो केडा भक्क
बिर्सामा पुगिरहेछ हैन भरे कति गरेर रहिला हान्नु पर्ने थाहा छ ल त गाइस हामी यहाँ आइसक्यौँ होइन हामीले फेरि यहाँ पनि यस्तो हान्न आएको आकाशी लाग्यो कि हो त पानी पर रहेछ गाइस यहाँ चाहिँ होइन पुरै केटाहरूको भिड चलिरहेछ यहाँ चाहिँ पुरै हुस्से लागेको छ होइन यहाँबाट देखेरौँ न हुस्से यस्तो के हो यो पानी हुस्से सबै छ मिक्स माक्स छ होइन हामी बिहान 10 बजी हिँडेको अहिले कति भइसक्यो 4-5 बज्न आएको छ यहाँ पुरै रातै पर्ने रहेछ पुरै रात पार्ने रहेछ यहाँ चाहिँ गाह्रो भइरहेछ होइन पुरा भएर म तपाईँहरूलाई जाम ल्याउँछु है त केही देख्दैन पुरै अन्धकार छ वाइल्ड है केसले जाडो पुरै लगाइसके ल है गाइस हामी चाहिँ कन्याम आइसक्यौँ है कन्याम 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 है कन्याम कराम एकचोटि दिए सर अच्छा के साह्रो जाडो यार यहाँ त होइन चिसो न चिसो भयो त हावा आयो हट मजाको हावा आउँदैछ सिरिगिरी बबल मजा जाडोमा चाहिँ पुरै लक्का जाडो भइरहेको छ यहाँ चाहिँ हुन्छ त अगाडि अब अगाडि जाउँ न त भइहाल्यो त अगाडि बढाउँ बढाउँ झन्डै ठोकियो यार यो माथि कस्तो ल्याङ गरे बाटो चाहिँ सो फाइनली गाइस हामी चाहिँ श्रीगन्तु आइसक्यौँ होइन यहाँ भर्खर आइपुगेको है पुरा अन्धकार छ यता केही देखिएको छैन सो हामी चाहिँ मेरो चाहिँ बसमा चाहिँ धेरै वर्ष पछाडिको यात्रा हो होइन हल्का रिङ्गटा लागेर झ्याङ भइरहेको थियो मैले त होइन मजा आयो सर्ट अनि आज चाहिँ हामी होइन यो डिजिटल प्यान्ट्सबाट चाहिँ 4 लाखको पिकनिक खाना आइरहेछ आज 4 लाख उडाउन आएको हामी होइन 70 जना दुईवटा गाडी 4 लाख 20 पैसा उडाउन आएको होइन हट त्यति गरी जाडो त एकदम जाडो छ कहिले पुगेर चाहिँ पेट पूजा हान्नु भइरहेछ भोकले पुरा अघि बिहान हामीले रम्पम्प र के भरे सुन्तला र स्याउको भरमा आइपुग्यो यार यहाँ होइन अब हामी खाना कतिखेर चाहिँ पाउँछ र गम गम खानु मन लागिरहेछ होइन तोड्ने हो होइन ल हेर्नुहोस् रातिको भ्यू बब्बाल छ है दामी यो चाहिँ के हो 360 भ्यू पोइन्ट हो क्या हो है हामी चाहिँ 5 तरे घरमा आइपुगेको छौँ होइन यहाँहरू त 5 तरे घर मेरो अनुहार देखिनँ होला होइन जाडोमा हिँड्नु पनि मजा आयो अँध्यारोमा केही देखेको छैन ढुङ्गासँग ठोकेर हिँड्दैछु त्यति यहीँ हो हट यहाँहरू बब्बाल छ है सही छ कति कटेजहरू त बबल बबल रहेछ त यताबाट त आएको रहेछु म हट ल बबल रहेछ है कटेजहरू त ल है त हाम्रो हैट अन्त कटेजबाट जान आँटेको है त गाइस हेर्नु कस्तो दामी छ अगाडि बड बड केटा फाइनल हामी अगाडि आयो यहाँ लडिन्छ कि भन्दै थियो क्या तर दामी सिनारी भइरहेछ होइन पछाडिको सिन चाहिँ दामी रातिको यो लाइटले गर्दा होला होइन त्यतिखेर दामी कता हो हाम्रो यतै हो ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन हाम्रो लागि चाहिँ आगो पुरा रेडी भइरहेछ ए हाम्रो लागि रेडी हो ब्रदर ल चाकसेक न पहिला चाकसेकौँ होइन साथीहरूले आज आगो ताप्छ र ताप्नुपर्छ नि होइन ताप्दैन होला भरे भरे त अहिले मात्रै होला भरे त नि आफै तातिन्छ नि
ल फाइनली आइसक्यौँ है हामी चाहिँ अब कपाल रहिला हुन्छ सो हामी चाहिँ अब मङ्गलारे ग्रुप हो होइन बाह्रजना चाहिँ लास्ट क्याम्पर हान्ने हो आज बबाले क्याम्पर हान्नुपर्ने हुन्छ हामी मङ्गलारे ग्रुप अगाडि बढ्ने हाम्रो ग्रुप ग्रुप छुट्टेको छ होइन हामी चाहिँ मङ्गलारे ग्रुप प्यान्टर ग्रुप हो होइन यसो गफ दिएको अवस्था होइन हामी चाहिँ अब हाम्रो कटेजमा जाँदैछौँ हामी आज सुत्ने जहाँ चाहिँ हल्का चिम्मा हान्ने ठाउँ जाँदैछौँ मध्यारो छ है है तेरिका बिहे सर ओ बिहे सर हजुर के भयो भोकले फेरि ओह्रालो ठन्डा ठन्डा कुलकुल यो ओहो यो बल त अनि पुरै चम्किरहेछ त हौ कता हो हाम्रो घरि माथि घरि तल गर्नुपर्ने हुन्छ होइन यो लाइट चाहिँ बपाल यार मेरो फेसमा पुरै चम्किरहेछ कति त्यो माछाको भिडियो मात्रै हेर्ने तपाईँहरू कहिले काहीँ यसो ओ ओह्रालोबाट झरिन्छ होला हौ झर्छ है हामी जहाँबाट गएको त्यहाँ आइपुगिसक्यौँ उता माथि यस्तो घुमेको होइन ऊ त्यहाँबाट फेरि घुमेर घुमेर फेरि यहीँ पो आइपुग्यो होइन गाइज चाँडो पुरा हुसेको बाफहरू देखाइदियो क्या तपाईँहरूलाई सुरुमा हामीले तपाईँलाई दामी कटेज भनेर देखाएको थियौँ यो हामी त यहीँ पो रहेछ हाम्रो गन्तव्य चाहिँ यहीँ रहेछ भन्ने कुरा थाहा भयो अहिले होइन हाम्रो अब गन्तव्यतिर जाँदैछौँ जय डिजिटल वाइफाई पासवर्ड है लागौँ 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 ल हाम्रो कटेजमा आइसक्यौँ होइन हजुर हजुर टोइलेट बाथरुम यहाँ रहेछ ल यता पनि भित्र छ हस् धन्यवाद ल ल हाम्रो रुमभित्र छिर्यो है ल तेरि राजा सर केही शब्द भन्दैन डिजिटल पेन्टको के भन्ने यार अब रात परिहाल्छ अब रमाइलो गर्ने हो अब रमाइलो गर्ने हो है अरू कुरा त्यस्तै ल पारा त यहाँ सुत्न थालिसक्यो त के हो बिहे सर यस्तो पारा हुन्छ सुत्दैको अब सो हाम्रो बेड चाहिँ यो होइन अब यहाँ त ल्याटो लगाएर सुत्ने आज होइन गाह्रो हुन्छ यहाँ कस्तो हुँदैछ यता त्यहाँ आउनु त के हो यो आकाशे आयो आयो के हो यो धन्यवाद ल धन्यवाद ल है हाम्रो रोस्ट आयो है धन्यवाद भोक लागिरहेछ अब त खाना नानेको हो केटा हो भोक लागेछ एक थाल खाइसक्यो है के हो यस्तो खुवाइ विजय सर के यस्तो खुवाइ भन्छ त हजुर अघि बिहान 8:30 बजे खाना खाएको गाडीमा आउँदा एउटा चाउचाउ खाएँ एउटा स्याउ एउटा सन्तला गर्दा अनि पानी कोक अलिकति दिएको थियो अहिलेसम्म र भात खाएको यो भात यति मासु दिएको थियो दुई पिस अहिले भात खाँदैछु
त्यो पापलाई किराइ पर्छ कम्पनीलाई दोष हुँदैन कम्पनीलाई होइन कसलाई डिनरवाला डिनरवाला एउटा जुस किन्दिनँ भन्दा किन्दैन बिचमेको है गाह्रो भयो त सो गाइज होइन ओ माई गड मासलाई बाह्र लागेको रहेछ है एकदम रमाइलो भयो आजको दिन चाहिँ होइन अनि यो ब्लग चाहिँ एकदमै वान अफ द मेमोरेबल ब्लग अफ माई लाइफ होइन सो यो ब्लगलाई माया गरिदिनु होला सो आजको लागि यति नै गुड नाइट एभ्री वान अनि ह्याप्पी न्यु इयर टु एभ्री वान होइन अनि डिजिटल पेन्ट्सले चाहिँ 4 लाख रुपियाँ खर्च गरेर हाम्रो लागि पिकनिक आयोजना गरेको थियो होइन इट वाज अ मेमोरेबल डे अनि डिजिटल प्यान्ट युज गरिदिनु होला होइन सिङ्गल कोटमा चाहिँ एकदमै दामी निक्लिन्छ मैले पनि देखेको लाइभ होइन सो यही भन्न चाहन्छु एभ्रीवन आजको लागि बाई बाई सी यु इन द नेक्स्ट ब्लग बाई